होइन आज हामीले चारपटक लक्षित सुरक्षा योजना बनाएको छौँ, जो चाहिँ दसैँ तिहार र छैटसम्म लक्षित छ। यसमा चाहिँ हामीले 14 वृत्त हाम्रो मातहत लगायत थप मद्दत पनि मागेका छौँ र हाम्रो कुल जनशक्ति एक दिनको 3300 हाराहार चाहिँ जनशक्ति परिचालन गरेको छौँ। यसमा मुख्य मुख्य चोकहरू, सपिङ सेन्टरहरू, भिडभाड हेर्ने स्थानहरू, त्यसपछि गएर सुन पसल, यस्तो ठाउँहरूलाई लक्षित गरेर हामीहरूले चाहिँ पिकेटिङको लागि 90 स्थानमा थप पिकेटको व्यवस्थापन गरेको छौँ। हेल्प डेस्कहरू 11 हेल्प डेस्क स्थापना गरेको छौँ। हेल्प डेस्क भनेको जहाँ यात्रु बाहक सवारी साधनहरू लाग्छन्, जो ठाउँबाट मान्छेहरू चढेर अनि गन्तव्यसँग पुग्नलाई नाइटको डे गाडीको काउन्टरहरू भएको ठाउँ हुन्छ, जहाँ यात्रुहरूलाई शास्ति नहोस् भनेर हामीले ट्राफिक सहित हाम्रो सिभिल प्रहरी गरेर 11 ठाउँ जस्तै कलङ्की, नयाँ बस पार्क, गौशाला, कोटेश्वर यस्ता 11 स्थानमा चाहिँ हामीले हेल्पडेस्कहरूको स्थापना गरेका छौँ। सादा पोसाकको मान्छेहरू पनि निगरानीमा हालेको छौँ। अहिलेसम्म हामीले 100+ प्लस बढी पाकेटमारहरूलाई पनि नियन्त्रणमा लिएको छौँ, होल्ड गरेको छौँ। अब हामी धेरैभन्दा धेरै खराब प्रवृत्तिका मान्छेहरू पाकेटमारी गर्ने, लुटपाट गर्ने जुन हाम्रो रेकर्डमा छन् ती मान्छेहरूलाई हामीले नियन्त्रणमा लिइरहेको छौँ। होइन, त्यो हामीले नजिकको प्रहरीलाई खबर गर्नुहोस् पनि भनेको छौँ। सबै घर छोडेर जाने भए छिमेकीहरूलाई पनि आफ्नो होइन हामी जाँदैछौँ चाडबाडमा अहिले आउँछौँ भनेर जानकारी गराइदिए पनि राम्रो हुन्छ। होइन भने हामीहरूलाई पनि हामी सबै घर बन्द गरेर जान्छौँ भन्नुभयो भने हामीलाई भने पनि हुन्छ। सामुदायिक प्रहरी मार्फत हामीले पर्चा कम्प्लिट गरेको छौँ, त्यस्तो सबै नै छोडेर जाने अवस्था छ भने हामीलाई जानकारी गराउनुहोस्, हामी सुरक्षा दिन तयार छौँ भन्ने खालका पम्पलेटिङहरू हामीले गरेको छौँ। जब हामीलाई जानकारी भयो भने यो घरको मान्छे जानु भयो अथवा हुनु न भन्ने कुरो जानकारी भयो भने त्यसलाई हामी फोकस गरेर व्यवस्थापन गर्छौँ। होइन, त्यो पनि हामी प्रहरी सिडिओ कार्यालय बडा अनुगमन टोलीहरू निस्केर खाद्यका चिजहरू होइन जहाँ भिडभाड हुने जहाँ सपिङ कम्प्लेक्सहरू छ त्यहाँनिर हामीले मूल्यका के कुराहरू छ त्यो पनि गरिरहेको छ। अब यहाँ कर्डनको लागि हामीले 36 स्थान छ होइन, सामुदायिक साझेदारी मार्फत 35 स्थानमा बिहान बिहान हामीले गर्ने गरेको छौँ। अनि सादा पोसाकमा 38 टोली छ हामीसँग,